दर्शकबिन पुण्य गौतम पुगे विष्णु माझीको घर। विष्णु माझीको बाहिरियो यस्तो वास्तविकता, आफै बन्धनमा बाँधिएकी रहेछन्। सुन्दर मणि अधिकारीले विष्णु माझीलाई बन्धनमा नपारेको खुलासा। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरु हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, पुण्य गौतम पुगे विष्णु माझीको घर। विष्णु माझीको बाहिरियो यस्तो वास्तविकता। आज हामी तपाईहरुमाझ यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरु समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, गायिका विष्णु माझीको स्वरमा रहेको तीज गीत चरी जेलैमा अहिले निकै चर्चामा छ। गीत सार्वजनिक भएसँगै विष्णु माझीको पनि चर्चा चलेको छ। सार्वजनिक रूपमा नदेखिने विष्णु माझीको चर्चा राम्रो गीत गाएको आधारमा मात्र नभएर उनको खोजीका लागि पनि भएको हो। सार्वजनिक भएको गीत चरी जेलैमा विष्णुको जीवनसँग मेल खाने खालको भएको भन्दै सामाजिक सञ्जालमा उनको खोजी हुन थालेको छ। धेरैले लामो समयदेखि श्रीमान सुन्दर मणि अधिकारीको बन्धकमा रहेको भन्दै टीका टिप्पणी गर्नेको जमात पनि बढ्दो छ। बन्धक बनायो भन्नेहरूलाई त्यो गीत उनकै श्रीमान सुन्दर मणिको शब्द तथा सङ्गीत हो भन्ने समेत जानकारी नभएको देखिन्छ। गीत सार्वजनिक भएसँगै फेरि एक पटक उनको पुनः पनि खोजी हुन थालेको हो, जुन नितान्त व्यक्तिगत विषयमा प्रवेश गरेको देखिन्छ। युट्युब र टिकटकमा उनको खोजी व्यापक छ। धेरैले सुन्दर मणिले विष्णु माझीलाई बन्धक बनाएर राखेको आरोप समेत लगाएका छन्। यस अघि पनि 2075 साल पुसमा उनलाई श्रीमानले बन्धक बनाएको भन्दै उक्त विषयले पनि धेरै नै चर्चा पाएको थियो। 2075 सालमा विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको सालको पातको टप्परी हुने नहुने सल्लैको निकै चर्चामा आएको थियो। गीतले चर्चा पाएसँगै विष्णु माझीको पनि खोजी हुन थालेको थियो। विष्णु माझीले आफू कुनै प्रकारको बन्धनमा नपरेको भन्दै लिखित कागज नै गराएकी थिइन्। त्यसमा उनका आमा बुवा श्रीमान सुन्दर मणि र केही कलाकारको पनि उपस्थित रहेको जानकारीमा आएको छ। सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्मको चर्चामा रहेको विष्णु माझीको गुमनाम विषय त्यसपछि एकाएक सेलाएको थियो। पुरै कालो कपडा र मुखमा समेत कालै मास्क लगाएर प्रहरी कार्यालयमा पुगेकी विष्णु माझीले केही वर्ष यसरी नै गोप्य रहने प्रतिक्रिया दिएकी थिइन्। आफ्नो कुनै योजना रहेको भन्दै त्यो पूरा नहुँदासम्म आफू सार्वजनिक नहुने विष्णु माझीको प्रतिक्रिया थियो। अहिले तीज गीत हिट हुँदै गइरहेको समयमा उनको गुमनाम विषय फेरि चर्चामा आएको छ। कतिपयले विष्णु किन गुमनाम छिन् भन्दै प्रश्न समेत गरेका छन्। केहीले उनको यो चर्चालाई गीतको चर्चासँग जोडेका छन्। सुन्दर मणि निकटकाहरूले नै यो विषयलाई चर्चामा ल्याएको कुरा पनि गीत सङ्गीत कर्मीहरूले पनि उठाइरहेका छन्। तर जे जस्तो भए पनि उनको यो व्यक्तिगत विषय हो। अहिलेको समयमा कसैले पनि कसैलाई बन्धनमा राख्न नसकिने कलाकारहरूको बुझाइ छ। गायिका सुनिता दुलालले पनि अहिलेको समयमा कसैले पनि कसैलाई दबाबमा राख्न नसकिने तर्क गर्छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, यो युग हाम्रो हजुरबा हजुरआमाको पालाको जस्तो युग होइन कि अरूको दबाब र बन्धक बनेर बस्नुपर्ने र जे पनि सहनु पर्ने। त्यसैले मलाई लाग्दैन विष्णु माझी कसैको दबाबमा छिन् जस्तो मलाई लाग्दैन। उनी त आफ्नो व्यक्तिगत जीवनको भरपूर आनन्द लिइरहेकी छिन्। कोही पनि मानिस पीडामा छ अथवा कसैले पीडा दिइरहेको छ भने सधैँ सहेर बस्न नसक्ने सुनिता दुलालको तर्क रहेको छ।
कसैको व्यक्तिगत जीवनलाई लिएर अरूमाथि आक्षेप लगाउने हस्तक्षेप गर्ने काम बन्द गर्न उनले आग्रह गरिन्। विष्णु माझीले हरेक वर्ष तीज गीतको नयाँ भाग ल्याउँदै आएकी छिन्। सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीतमा हरेक वर्षको तीजमा पुतलीको भट्टी सार्वजनिक हुँदै आइरहेको छ। गत वर्षको तीजमा पुतलीको भट्टी भाग 16 नदिया सलल ल्याइएको थियो। यो वर्ष भने पुतलीको भट्टी भाग 17मा चरी जेलैमा बोलको गीत ल्याइएको हो। पुतलीको भट्टीको पछिल्लो केही भागको भिडियो समेत सुन्दरमणि अधिकारीले नै निर्देशन गर्दै आएका छन्। उनी निकट रहेका कलाकारहरूले उनको व्यक्तिगत जीवनबारे अनावश्यक चर्चा गर्न नहुने पनि बताउँछन्। दर्शकबिन लोकदोहोरी विधाकी चर्चित गायिका विष्णु माझीको गीत चरी जेलैमा अहिले 1 करोड पल्ट हेरिएको छ। विष्णु माझीको तीज गीतले युट्युबमा सार्वजनिक भएको 13 दिनमै 1 करोड भ्युज पाई कीर्तिमान बनाएको छ। यस गीतमा पैसा खर्च नगरे पनि सहजै करोड क्लबमा पुगेको हो। गीतको गुणस्तरकै कारण आफै चर्चित भएको हो। अहिले आफ्नो गीत रिलिज गरेपछि डलर खर्चेर बुस्ट गर्ने चलन पनि छ। यस गीतमा त्यो पनि गरिएको छैन। विष्णु माझी प्रतिको आम चासोकै कारणले गीतले धेरै दर्शक श्रोता पाएको देखिन्छ। यस्तै टिकटकमा पनि यो गीत निकै लोकप्रिय भएकोले युट्युबमा भ्युज बढेको हो। यो गीतमा ठुलो सङ्ख्यामा टिकटक भिडियो बनेको छ। पुतलीको भट्टी भाग 17 का रूपमा सार्वजनिक चरी जेलैमा सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत छ। सुन्दरमणि विष्णु माझीका श्रीमान हुन्। यो गीतमा विनोद बाजुरालीको एरेन्ज, महिमा आचार्यको कोरस गायन छ। शम्भु चालिसेको छायाङ्कन रहेको गीतको भिडियो सुजन साईको सम्पादन रहेको छ। शिव विकको कोरियोग्राफी रहेको गीतको भिडियोमा ललिता पौडेलको अभिनय छ। सार्वजनिक भएको सुरुवाती दिनबाट नै राम्रो चर्चा कमाएको यो गीत करोड भ्युज क्लबमा पुगेको छ। यसअघि विष्णु माझीका अन्य गीतहरू पनि करोड भ्युज पाइसकेका छन्। सालको पातको टपरी, लालुमाई, बोकेझार, छिपछिपे पानीमा लेउ, पिँडालु माझीका यसअघिका चर्चित गीत हुन्। आदरणीय दर्शकबिन, विष्णु माझी आम सञ्चारमा अथवा आम दर्शक श्रोताहरू माझ देखिनु पर्छ भन्दै पुण्य गौतमले आवाज उठाउँदै आएका थिए। यसै क्रममा आदरणीय दर्शकबिन, पुण्य गौतम भर्खरै प्राप्त जानकारी अनुसार विष्णु माझीको घर जाने भएका छन्। विष्णु माझीको घर गएर उनले सोध्नेछन्, तपाईँ किन यसरी गुमनाम हुनुभएको छ र तपाईँको बुवा मम्मी बित्दा पनि किन आफ्नो माइती जानु भएन भन्ने पुण्य गौतमको प्रश्न रहने भएको छ। धेरैले लामो समयदेखि श्रीमान सुन्दरमणि अधिकारीको बन्धकमा रहेको भन्दै टीका टिप्पणी गर्नेको जमात पनि बढ्दो छ। बन्धक बनायो भन्नेहरूलाई त्यो गीत उनकै श्रीमान सुन्दरमणिको शब्द तथा सङ्गीत हो भन्ने समेत जानकारी नभएको देखिन्छ।